गोर्खा गौरव संस्थानद्वारा टिस्टा बचाउ अभियान अन्तर्गत दोस्रो चरणको पत्रचार गरिसकेको जानकारी गराउँदै संयोजक सुधीर गलेले आगामी 15 जुलाईको दिन तेस्रो चरणको पत्रचार गरिने बताएका छन्। यसैबीच पत्रको जवाब कस्तो आउँछ, के पहल हुन्छ त्यो हेरेर आगामी कार्यक्रम तय गरिने पनि उनले बताएका छन्। केटिभी समाचारका सरप्राइजर ओसीएस कालिम्पोङ, वन स्टेप सोल्युसन फर स्टडी अब्रोड, मोटर स्ट्यान्ड कालिम्पोङ, हिमालयन शपिंग, 10th माइल मस्क हाउस कालिम्पोङ, नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन, डीपीएमआई सिलिगुडी, इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट, क्यापिटल युनिभर्सिटी जोरथाङ साउथ सिक्किम। Admission open for the session 2024-25. जय गोर्खा सम्पूर्णलाई। हामी गोर्खा गौरव संस्थानको पहलमा जुन चाहिँ नर्मदा बचाउ अभियानदेखि प्रेरित भएर हामीले टिस्टा बचाउ अभियान सुरु गरेका छौँ गोर्खा गौरव संस्थानको पहलमा। सर्वसाधारणलाई विदितै भएको कुरा हो कि हामीले 4 जुलाई 2024 दिन पहिलो पत्रचार गरेको थियौँ सम्बन्धित विभागहरूसँग। त्यस पश्चात हामीले प्रेस कन्फरेन्स गरेर सम्पूर्णलाई यो सूचित गरिसकेका छौँ। त्यसरी नै हामीले 10 जुलाईको दिन हामीले सम्बन्धित निकायहरूलाई 10 जुलाई 2024 दिन हामीले दोस्रो पत्रचार गरेको छौँ भनेदेखि हामी यो तेस्रो पत्रचार आउँदो 15 जुलाई 2024 दिन गर्नेछौँ। अनि तेस्रो पत्रचार गरुन्जेलसम्म के प्रकारको अवस्था हुन्छ त्यो अवस्थालाई मध्यनजरमा राखेर हामीले पोस्टरिङ गर्नुपर्ने हुन्छ कि ऱ्याली निकाल्नुपर्ने हुन्छ कि धर्ना दिनुपर्ने हुन्छ कि त अनसनमा बस्नुपर्ने हुन्छ, यो हामी सबै अवस्थालाई मध्यनजरमा राखेर गोर्खा गौरव संस्थानले अघिल्लो पहलहरू छाल्नेछ। र म सम्पूर्णलाई यो सूचित गर्न चाहन्छु हामीले पत्रचार दोस्रो फेजको पत्रचार कस कसलाई गरेका छौँ। चेयरमेन एन्ड म्यानेजिङ डाइरेक्टर नेसनल हाइड्रो इलेक्ट्रिक पावर कर्पोरेसन फरिदाबाद हरियाणा, दोस्रो मिनिस्ट्री अफ रेलवेज, तेस्रो छ मिनिस्ट्री अफ इन्भाइरोमेन्ट फरेस्ट एन्ड क्लाइमेट चेन्ज, त्यसरी नै एडिसनल PCCF सेन्ट्रल मिनिस्ट्री अफ इन्भाइरोमेन्ट फरेस्ट एन्ड क्लाइमेट चेन्ज रिजनल अफिस इस्ट जोन भुवनेश्वर, त्यसरी नै कन्जर्भेटर अफ फरेस्ट सेन्ट्रल मिनिस्ट्री अफ इन्भाइरोमेन्ट फरेस्ट एन्ड क्लाइमेट चेन्ज रिजनल अफिस इस्ट जोन भुवनेश्वर, डिपार्टमेन्ट अफ फरेस्ट गभर्मेन्ट अफ वेस्ट बेङ्गल, डिपार्टमेन्ट अफ पब्लिक वर्क डिपार्टमेन्ट, डिपार्टमेन्ट अफ पावर गभर्मेन्ट अफ वेस्ट बेङ्गल, डिपार्टमेन्ट अफ हाउसिङ गभर्मेन्ट अफ वेस्ट बेङ्गल, डिपार्टमेन्ट अफ डिजास्टर म्यानेजमेन्ट एन्ड सिभिल डिफेन्स अनि चिफ मिनिस्टर अफ सिक्किम। यहाँहरू सबैलाई हामीले दोस्रो चरणको दोस्रो फेजको पत्रचार गरेको तपाईँहरूलाई म सूचित गर्दै हामी तेस्रो पत्रचार यो आउँदो 15 जुलाई 2024 दिन गर्नेछौँ। सम्पूर्ण जनतालाई यो टिस्टा बचाउ, केवल टिस्टा बचाउ त्यहाँको मानिसहरूको निम्ति बिस्कुट बाँड्ने, रोटी बाँड्ने, लुगा बाँड्ने यो योजना मात्र नभएर यो एउटा बृहत् रूपमा हामीले अभियान चालेका छौँ। जुन चाहिँ राष्ट्रिय महामार्ग छ त्यो राष्ट्रिय महामार्गले हामीलाई सिमाना, एउटा देशको सिमानादेखि अर्को देशको सिमाना पनि जोड्ने जुन चाहिँ योजना, जुन चाहिँ हामीले पहल गरेका छौँ यो एउटा राष्ट्रिय मात्र नभएर एउटा अन्तर्राष्ट्रिय एउटा आन्दोलन जस्तो हो। सम्पूर्ण गोर्खे जाति जो पनि यसमा प्रभावित र पीडित छन् सम्पूर्णलाई गोर्खा गौरव संस्थानको साथ चाहिएको छ र तपाईँहरू हामीसँग रहनुहुन्छ भन्ने हामीले आशा साँचेको छ। जय गोर्खा।